Hello and Namaste everyone, welcome back to my channel. It's me Arpan SHRESTHA. Hope so is an Sanjay and Jala Mogani come Sanjay too, right now. And the other thing, I mean, Bangi, Bodote, I mean, Sotra, some of that is my second part was it, right? यता बडो चाहिँ अप्पो दामी ठाउँ छ के अनि यो यसलाई चाहिँ सोमबारे चोक भन्छ हैन हामी अब सिधा जान्छौं मेरो पछाडी चाहिँ हाम्रो प्रदीप छ प्रदीप हजुर यति जाने कि बिस्तारै जाने जिरमा ओके ला पेट्रोल पनि हाल्न बिर्सेछ है चेक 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 त्यो अब गाउँमा चाहिँ यस्तै हो है बाटो हल्का अपरोड हुन्छ दामी देखाछ क्या तोरीबारी है पुरै अपरोड एकछिनसम्म अपरोड छ त्यहाँ त्यसपछिको बाटो चाहिँ यस्तो बवाल छ होइन नेक्स्ट लेभलको छ क्या होइन यहाँ तोरीबारीले कस्तो दामी किनेछ है गाउँतिर चाहिँ सबै घरहरू प्रायः यस्तै नै हुन्छ है बिल्डिङ घरहरू होइन तर बिल्डिङमा भन्दा नि यसमा आनन्द हुन्छ होइन पछि अब यस्तै हो घरहरू होइन तर मैले बाटै बिर्सेँ क्या यहाँबाट लेफ्ट म चाहिँ मेन के भन्छु भने अब मैले भ्लग चाहिँ एकदमै लेट हालिरहेको छु लेट भन्दा नि मेरो धेरै ग्यापिङ भयो है मेन भनेको चाहिँ मैले भिडियो एडिटिङ गर्न नपाएको कारणले गर्दाखेरि चाहिँ मसँग भिडियो एडिटिङ गर्ने पनि केही छैन होइन त्यही भएर अब भिडियो एडिटिङ गर्ने अब मोबाइलबाट गर्थेँ तर मोबाइल नै नभएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो एडिट गर्न पाइनँ होइन अनि भ्लगहरू पनि कन्टिन्यू भएन अब चाहिँ म सकेसम्म भ्लग चाहिँ कन्टिन्यू गर्ने कोसिस गर्दैछु है ओ माई गॉड नेक्स्ट लेभल म्यान भाइको कुखुरा डान्स हेऱ्यौ ओप्पा दामी हाल्छ त्यहाँ यस्तै छ अब तर हाम्रो काठमाडौँमा जतिको जाडो चाहिँ छैन है यता हाम्रो यो चाहिँ के सुनसरी पर्छ होइन सुनसरी जिल्ला हो है म अहिले सुनसरी जिल्लामा छु यता चाहिँ खासै जाडो छैन काठमाडौँको जतिको बिहान बेलुका अलिकति हो कि कस्तो हुन्छ त्यसपछि चाहिँ खासै जाडो हुँदैन है भर्खरै धान काटेर सबै यसलाई के भन्छ अरे परिवेशलाई राखेकोलाई होइन थुपारेकोलाई के भन्छ नि होइन होइन अर्को चाहिँ होइन के भने जस्तो लाग्यो अरे कुन्यु त्यो त्यो धानलाई मिलाएर राखेकोलाई कुन्यु भन्छ होइन अब चाहिँ सकेसम्म दामी दामी भ्लग ल्याउने कोसिस गर्छु है अब अहिलेसम्म चाहिँ ग्यापिङ भयो त्यसको लागि आइएम सो सरी अब मेरो के भन्दा माइकमा नि प्रब्लम आइरहेको छ क्या मेरो माइक पनि छैन म विदाउट एडप्टर होइन भिडियो गरिरहेको छु भ्लग बनाइरहेको छु एकदमै गाह्रो छ है भ्लग बनाउन इजी छैन केही कुराको है केही कुरा गर्नको लागि एकदमै मेन भनेको हाम्रो इन्भेस्ट नै हो रहेछ पहिला बच्चा बेलामा यस्तोमा उब्रेको याद आउँछ क्या हाम्रो परालको थुप्रोमा उल्टी सुल्टी सिकेको सबै यस्तोमा क्या सब है पहिला हाम्रो प्रदीपले पनि अप्प उल्टी सुल्टी हाल्थ्यो अहिले चाहिँ अलिकति पहिला 50 केजी हुँदाखेरि चाहिँ फेरि फटेङ्ग्रा उफ्राइ नै हो नि त हाम्रो त होइन
अब गाइस यहाँबाट चाहिँ माथि लागेको चाहिँ यस्तो मङ्गल बाटो छ हैन बाटो प्लस भ्यू हैन यहाँबाट चाहिँ हाम्रो सत्तरको चाहिँ पुग्छ हैन त अनि यहाँ केटाहरू लाइट पनि हान्ने गर्छ यहाँ आउँछ लाइट हान्नुलाई यहाँ चाहिँ राम्रो छ ठाउँ सुनसान छ लाइट हान्नुलाई देख्ने भ्यू चाहिँ मलाई अति बगाल लाग्छ क्या गाइस यता चाहिँ हाम्रो सिल्वरका टापु पनि जाने गर्छ यो यहाँ चाहिँ हतारमा भयो होइन भोलि पर्सि आएर यस्तो बगाल भिडियो बनाउँछु म है अब मेन भनेको त माइक पनि कस्तो माइकले अलिक सपोर्ट नगरे भएर बोकिराख न माइकले अलिक सपोर्ट गरेन अलि राम्रो माइक हेर्दैछु म अनि सकेसम्म अब भयो भने एडप्टर लिन्छु नभए अब यतिकै नै म केही देनदेन मिलाउँछु है यो राखेपछि बाइकमा अलिकति राम्रो देखिँदो रहेछ होइन यो फ्ल्याग चाहिँ अब मलाई मेरो नेपाल मलाई गर्व लाग्छ होइन त्यो भएर मैले त्यो राखिदिएको यो माइक यो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले है राम्रो फर्छ होइन यहाँनिर होइन तपाईँहरूको लागि हुन्छ नि वाक गर्नुको लागि यस्तो बगाल ठाउँ छ है नेक्स्ट लेभलको क्या अब यहाँनिर क्लच प्लेट गइरहेको छ नभए म यस्तो दगाउनु मन लागिरहेको थियो यो बाटो चाहिँ यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ रेस्टुरेन्ट पनि रहेछ है भर्खर भर्खर ओपनिङ रहेछ अब यस्तोमा चाहिँ अलिकति नेक्स्ट लेभलको मजा आउँछ होइन रेस्टुरेन्टमा बसेर डक्क खाजा खाजालाई पनि अलिकति डेमा परेन क्या यो बाटो है अलि अब यहाँ कति 5:30 भइसक्यो होइन ओप्पी हुन्छ ओप्पी सनसेट यहाँको पानी तपाईँलाई बिचवाला फिलिङ आउँछ है